हेलो गुड मर्निङ एभ्रिवान है। आज हामी हाम्रो नयाँ च्याप्टर स्टार्ट गर्दैछौँ केमिस्ट्रीबाट है। अस्तिसम्म हामीले केमिकल रिएक्सन एन्ड इक्वेजन्स पढ्दै थियो र आजदेखि चाहिँ हाम्रो नयाँ च्याप्टर छ एसिड बेस एन्ड सल्ट्स है। यो च्याप्टरमा हामीले एसिड बेस एन्ड सल्ट रिलेटेड धेरै कुराहरू पढ्नेछौँ है। सो फर्स्टमा हेर्नुहोस्, हामीले यहाँबाट एसिड्स र बेसको विषय धेरै कुराहरू जान्नुपर्छ है। मतलब कि हामीलाई थाहा हुनुपर्छ कि एसिड्स भनेको के हो हैन, बेस भनेको के हो। यो कुरा नै हामीलाई थाहा छैन भने त हामीलाई साह्रो पर्छ नि त हैन। सो फर्स्टमा छ हाम्रो एसिड्स। एसिड्स आर सोवर इन टेस्ट है। एसिड कस्तो टेस्ट हुन्छ अरे? सोवर टेस्ट हुन्छ एसिडको। सब्सटेन्स विच टर्न ब्लू लिथमस सल्युसन रेड आर कल्ड एसिड्स। अब लिथमस एउटा इन्डिकेटर हो है। इन्डिकेटरले के गर्छ भन्दाखेरि कुनै पनि अब सल्युसन्स के छ, एसिडिक छ कि बेसिक नेचर छ त्यसलाई पत्ता लगाउँछ हैन। र लिथमस एउटा नेचुरल इन्डिकेटर हो हैन। लिथमस एउटा ब्लू कलरको लिथमस, अब सपोजमा हामीले के गर्यो अरे भन्दाखेरि एउटा एसिडिक सल्युसन लियो अरे। सपोज तपाईले लिनुभयो अरे हाइड्रोक्लोरिक एसिड हैन, एसिड हो। अब एसिडमा ब्लू लिथमस पेपर हाल्नु के हुन्छ? त्यो चेन्ज हुन्छ, त्यसको कलर चेन्ज हुन्छ र रेड बनिन्छ। तर रेड नै हाल्यो भने कलर चेन्ज हुँदैन। सिमिलरली बेसमा त्यस्तै हुन्छ। बेसमा के हुन्छ? ब्लू लिथमस हाल्यो भने चेन्ज हुँदैन, तर रेड लिथमस हाल्यो भने त्यहाँ चेन्ज हुन्छ। यहाँ बेसमा लेखिरहेको छ बेसेस आर बिटर इन टेस्ट। बेसेसको टेस्ट कस्तो हुन्छ? बिटर टेस्ट हुन्छ। र सब्सटेन्स विच टर्न रेड लिथमस ब्लू आर कल्ड बेसेस। जुन चाहिँ सब्सटेन्सले चाहिँ के गर्छ, रेड लिथमसलाई चाहिँ ब्लूमा बनाइदिन्छ। तर ब्लू हाल्यो भने चाहिँ ब्लू नै बस्छ, चेन्ज हुँदैन। त्यस्तोलाई चाहिँ हामीले के भन्छ? बेसेस भनिन्छ। अब हेर्नुहोस्, अब के छ, हामीले भर्खर पढ्यौँ एसिड्स एन्ड बेसेस। अब चाहिँ हामी पढ्दैछौँ इन्डिकेटर्स है। मैले तपाईँलाई इन्डिकेटर्सको बारेमा अघि भर्खर पनि भने हैन, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि सल्युसन एसिडिक हो या फिर बेसिक हो भन्ने कुरा चाहिँ पत्ता लगाउने हैन। हेर्नुहोस् यहाँ Indicators are substances which indicate the solution is acidic or basic in nature है। के भन्दैछ भन्दाखेरि चाहिँ इन्डिकेटर्स चाहिँ त्यो सब्सटेन्स हो जसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ सल्युसन्स चाहिँ एसिडिक छ कि बेसिक छ भन्ने पत्ता लगाउँछ। नेचरमा सल्युसन चाहिँ कस्तो छ, सल्युसनको नेचर कस्तो छ, त्यो एसिडिक छ कि बेसिक छ भन्ने कुरा चाहिँ पत्ता लगाउँछ। त्यस्तो सब्सटेन्सलाई चाहिँ हामीले के भन्छ? इन्डिकेटर भनेर भनिन्छ है। अब चाहिँ इन्डिकेटरको पनि टाइप्स छ है। सो टाइप्स अफ इन्डिकेटर्स फर्स्टमा आउँछ हाम्रो नेचुरल इन्डिकेटर है। त्यो चाहिँ नेचरमै छ है, नेचरमै छ नेचुरल इन्डिकेटर। इन्डिकेटर्स विच आर अब्टेन्ड फ्रम नेचुरल सोर्सेस आर कल्ड नेचुरल इन्डिकेटर है। इन्डिकेटर्स जुन चाहिँ हामीले नेचुरल सोर्सेसबाट अब्टेन गरेको छ है, नेचरबाट नै अब्टेन गरेको जुन चाहिँ इन्डिकेटर्सहरू छ त्यसलाई चाहिँ हामीले भन्छ नेचुरल इन्डिकेटर्स। एक्जाम्पल हेर्नु पर्दाखेरि लिथमस है। लिथमस के हुन्छ? रेड लिथमस हुन्छ, ब्लू लिथमस हुन्छ है। हेर्नुहोस्, रेड लिथमस हुन्छ, ब्लू लिथमस हुन्छ है। अर्को त टर्मेरिक हैन। अब यहाँ हेर्नु, लिथमसमा के हुन्छ? रेड लिथमस मैले अघि पनि भनिहालेँ, रेड लिथमस एसिडमा हाल्यो भने के हुन्छ? चेन्ज हुँदैन। तर के हुन्छ? ब्लू लिथमस चाहिँ एसिडिकमा हाल्यो भने त्यो रेड कलरको भइदिन्छ हैन। वेयरएज ब्लू लिथमस बेसमा हाल्यो भने चेन्ज हुँदैन, तर रेड लिथमस ब्लू बेसमा हाल्यो भने के हुन्छ? चेन्ज हुन्छ। अर्को चाहिँ के छ हाम्रो? टर्मेरिक। टर्मेरिक येल्लो कलरको हुन्छ। एसिडमा हाल्यो भने टर्मेरिकलाई त्यहाँ कुनै चेन्ज आउँदैन, तर बेसमा हाल्यो भने के हुन्छ? रेडिस ब्राउन कलरको हुन्छ। अब चाइना रोज छ। अर्को छ रेड क्याबेज। रेड क्याबेज के हुन्छ? बेसेसमा हाल्यो भने ग्रिनिस येल्लो हुन्छ। रेड क्याबेज पर्पल कलरको खालके हुन्छ। एसिडमा हाल्यो भने रेडिस खालके कलर आउँछ। यस्तो प्रकारले चेन्ज हुन्छ र हामीले थाहा पाउँछौँ कि कुन चाहिँ सल्युसन चाहिँ एसिडिक हो र कुन चाहिँ सल्युसन चाहिँ बेसिक हो भन्ने कुरा हामीले यो इन्डिकेटर्सहरूबाट हामीले थाहा पाउनु सक्छौँ। अब अर्को चाहिँ हाम्रो सिन्थेटिक इन्डिकेटर। अब सिन्थेटिक इन्डिकेटर भनेको चाहिँ के हो? सिन्थेटिक मतलब मान्छेले बनाएको है। जुन चाहिँ इन्डिकेटरहरू मान्छेले बनाएको छ त्यसलाई चाहिँ हामीले सिन्थेटिक इन्डिकेटर भनिन्छ। सो इन्डिकेटर्स
that are synthesized in the laboratory are known as synthetic indicator. अब ल्याबोरेटरीमा जुन चाहिँ मान्छेहरूले बनाएको छ इन्डिकेटरहरू हैन सिन्थेसिस हैन नेचरमा छैन, यो चाहिँ मान्छेले बनाएको, त्यसलाई चाहिँ भन्छ हामीले के भन्छ सिन्थेटिक इन्डिकेटर भनेर भन्छ। जस्तै छ हाम्रो इक्जाम्पल मिथाइल ऑरेन्ज फेनोल्फेथलिन है। मिथाइल ऑरेन्ज के हुन्छ ऑरेन्ज कलरको हुन्छ हैन, एसिडमा हाल्यो भने रेड कलरको भइदिन्छ, बेसमा हाल्यो भने येलो कलरको भइदिन्छ। वेयरएज फेनोल्फेथलिन के हुन्छ कलरलेस हुन्छ, एसिडमा कलर देखाउँदैन, यसले कलरलेस नै हुन्छ, बेसमा हाल्यो भने चाहिँ पिङ्क कलरको भइदिन्छ। जसद्वारा हामीले के पत्ता लगाउन सक्छौँ भन्दाखेरि चाहिँ सल्युसन चाहिँ के हो एसिडिक हो कि बेसिक हो भन्ने कुरा हामीले यो सिन्थेटिक इन्डिकेटरको हेल्पद्वारा पनि पत्ता लगाउन सक्छौँ। अर्को यहाँ हेर्नुहोस्, लिथमस सल्युसन इज अ पर्पल डाई विच इज अब्टेन फ्रम थ्यालोफाइट टु इन्डिकेट न्युट्रल सल्युसन। अब लिथमस पेपर चाहिँ कस्तो हुँदो रहेछ भने पर्पल कलरको पनि हुन्छ, यो चाहिँ केबाट अब्टेन गरेको थ्यालोफाइटाबाट अब्टेन गरेको है। जसले चाहिँ हामीलाई के पत्ता लगाउनुमा हेल्प गर्छ भन्दाखेरि चाहिँ सल्युसन चाहिँ न्युट्रल हेर्नुहोस् है त है। अर्को चाहिँ छ हाम्रो हामीले इन्डिकेटरमा के भयो टाइप्स अफ इन्डिकेटरमा नेचुरल इन्डिकेटर सिन्थेटिक इन्डिकेटर पऱ्यो है। अब अर्को चाहिँ छ हाम्रो अल्फ्याक्टरी इन्डिकेटर। Substances which change their smell when mixed with acid or base are known as olfactory indicator. Example onion, vanilla, etc. अब कुनै पनि सब्स्टेन्स अघिकोमा के हुँदै थियो नेचुरल इन्डिकेटरमा होस् या फिर सिन्थेटिक इन्डिकेटरमा होस् है, अब हामीले सल्युसनमा डिप्ट गरेर कुनै पनि त्यो इन्डिकेटरलाई त्यसको कलर चेन्ज हुँदाखेरि हामीले पत्ता लाग्दै थियो कि कुन चाहिँ एसिडिक हो र कुन चाहिँ बेसिक हो भन्ने है। तर अब यो अल्फ्याक्टरी इन्डिकेटरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ त्यसको स्मेल चेन्ज गर्छ, स्मेल एसिड र बेसमा मिलेपछि त्यसले स्मेल चेन्ज गर्छ र अब डिफ्रेन्ट स्मेल आउँछ एसिडमा हाल्दाखेरि बेसमा हाल्दाखेरि, र त्यसद्वारा हामीले पत्ता लगाउन सक्छौँ कि सल्युसन चाहिँ एसिडिक हो कि बेसिक हो भन्ने कुरा हामीले त्यहाँबाट पत्ता लगाउन सक्छौँ। एक्जाम्पलमा हामीलाई अनियन भेनिलाहरू दिएको छ है, यो एक्जाम्पल हो अल्फ्याक्टरी इन्डिकेटरको है, जसद्वारा हामीले के पत्ता लगाउन सक्छौँ सल्युसन चाहिँ के हो एसिडिक हो कि बेसिक हो भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। यो डिफ्रेन्ट टाइप्स अफ इन्डिकेटर्सहरू छ है हाम्रोमा, नेचुरल इन्डिकेटर सिन्थेटिक इन्डिकेटर अल्फ्याक्टरी इन्डिकेटर है, हामीले पढ्यो है यिनीहरू सबैको बारेमा। अब यो हेर्नुहोस्, यो चाहिँ के छ भन्दाखेरि चाहिँ रियाक्सन्स अफ एसिड विथ है। अब एसिड चाहिँ केसँग रियाक्ट हुन्छ त फर्स्टमा चाहिँ हामीले के को गर्दैछौँ मेटल है। अब एसिड चाहिँ मेटलसँग रियाक्ट हुँदाखेरि के दिन्छ त है, के छ यहाँ मेटल चाहिँ एसिडसँग रियाक्ट हुँदाखेरि सल्ट प्लस हाइड्रोजन दिन्छ भनेर यहाँ देखाइरहेको छ है। हेर्नुहोस् के हुन्छ जब मेटल है, जब मेटल चाहिँ केसँग रियाक्ट हुन्छ एसिडसित, जब मेटल चाहिँ एसिडसँग रियाक्ट हुन्छ नि तब हामीलाई के दिन्छ सल्ट, सल्ट प्लस हाइड्रोजन, हाइड्रोजन मतलब H2 है हाइड्रोजन। जब मेटल चाहिँ एसिडसँग रियाक्ट हुन्छ तब चाहिँ हामीलाई सल्ट प्लस हाइड्रोजन दिन्छ है। एक्जाम्पलको तौरमा यहाँ हेर्नुहोस् के लिएको छु मैले भन्दाखेरि चाहिँ एक्जाम्पलको तौरमा हेर्नुहोस् के लेखेको छ भन्दाखेरि चाहिँ जिङ्क है। जिङ्क चाहिँ केसँग रियाक्ट हुँदैछ, जिङ्क चाहिँ रियाक्ट हुँदैछ HCl सित है। HCl एउटा एसिड हो हैन, र जिङ्क छ यो चाहिँ रियाक्ट हुँदैछ र यसले चाहिँ के दिँदैछ भन्दा हामीलाई ZnCl2 एउटा सल्ट हो यो प्लस H2 है, यो दिँदैछ है। जब मेटल Zn इज अ मेटल जो चाहिँ रियाक्ट हुँदैछ HCl सँग हैन, जो चाहिँ रियाक्ट गरेर के दिन्छ हामीलाई ZnCl2 प्लस H2। अब ब्यालेन्स गर्नु लागि हेर्नुहोस् Zn दुईपट्टि Zn बराबर छ हैन, H2 छ यतापट्टि र Cl पनि 2 छ। त रियाक्टरमा HCl एकैवटा मात्रै H पनि एउटा छ Cl पनि एउटा छ, त्यो HCl को अगाडि हामीले 2 लगाइदिएपछि हाम्रो रियाक्सन पनि ब्यालेन्स हुन्छ। हेर्नुहोस् अघिकै अझै एउटा इक्जाम्पल दिएको छ रियाक्सन्स अफ मेटल विथ एसिडमा है। हेर्नुहोस् के छ भन्दाखेरि जब चाहिँ हाम्रो मेटल यानि मेटल दिएको छ हेर्नुहोस् Na इज सोडियम, सोडियम चाहिँ जब केसँग रियाक्ट हुँदैछ एसिड यानि H2SO4 सल्फ्युरिक एसिड, तपाईँले के दिन्छ हामीलाई
भन्दाखेरि Na2SO4 यो दिन्छ प्लस अर्को के दिन्छ हामीलाई H2 ग्यास पनि दिन्छ। यो पनि के हो एउटा इक्जाम्पल हो जब के हुन्छ मेटल चाहिँ सल्टसँग रियाक्ट हुँदाखेरिको इक्जाम्पल हो यो पनि एउटा। जहाँ चाहिँ सोडियम चाहिँ के हुँदैछ सल्फ्युरिक एसिडसँग रियाक्ट हुँदैछ, रियाक्ट भएर चाहिँ त्यसले हामीलाई के दिँदैछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई सोडियम सल्फेट प्लस हाइड्रोजन ग्यास दिँदैछ। अर्को चाहिँ टपिक छ मेटल कार्बोनेट। मेटल कार्बोनेट हेर्नुहोस्, अब जब मेटल कार्बोनेट चाहिँ एसिडसँग रियाक्ट हुन्छ तब हामीलाई के दिन्छ सल्ट प्लस कार्बन डाइअक्साइड प्लस वाटर दिँदो रहेछ है। के दिँदो रहेछ जब हाम्रो मेटल चाहिँ के हुन्छ मेटल कार्बोनेट चाहिँ के हुन्छ रियाक्ट हुन्छ एसिडसित तपाईले हामीलाई के दिन्छ सल्ट दिन्छ एउटा त है। अर्को चाहिँ हामीलाई के दिन्छ CO2 पनि दिन्छ कार्बन डाइअक्साइड र प्लस अर्को हामीलाई के दिन्छ वाटर पनि दिन्छ H2O पनि हामीलाई दिन्छ। हेर्नुहोस् यहाँ चाहिँ के दिएको छ भन्दाखेरि इक्जाम्पल दिएको छ मेटल कार्बोनेट चाहिँ जब एसिडसँग रियाक्ट हुँदाखेरि के हुन्छ मैले अघि तपाईहरुलाई भनिहालेँ सल्ट प्लस कार्बन डाइअक्साइड प्लस वाटर दिन्छ। यहाँ इक्जाम्पल दिएको छ, इक्जाम्पलमा हेर्नुहोस् के दिएको छ भन्दाखेरि हाम्रो फर्स्टमा दिएको छ Na2SO4 है। यो चाहिँ के हुन्छ Na2SO4 होइन Na2CO3 है। यो चाहिँ जब के हुन्छ रियाक्ट हुन्छ केसित एसिड यानी एसिड के चाहिँ हाम्रो HCl है। जब यो रियाक्ट हुन्छ तब यसले हामीलाई के दिन्छ एउटा सल्ट दिन्छ, सल्ट इज NaCl हाम्रो सल्ट हो है। प्लस यसले हामीलाई अघि भनेको छ के कार्बन डाइअक्साइड पनि दिन्छ CO2 र प्लस यसले हामीलाई के पनि दिन्छ वाटर पनि दिन्छ है। जब कुनै पनि मेटल कार्बोनेट चाहिँ एसिडसँग रियाक्ट दिन्छ तब त्यसले हामीलाई सल्ट प्लस कार्बन डाइअक्साइड प्लस वाटर दिन्छ। अब अर्को इक्जाम्पल पनि हेर्नु हुने भयो भने के छ भन्दाखेरि चाहिँ हाम्रो के छ क्याल्सियम कार्बोनेट छ। क्याल्सियम कार्बोनेट हेर्नुहोस् जब हाम्रो क्याल्सियम कार्बोनेट मतलब CaCO3 है। क्याल्सियम कार्बोनेट चाहिँ जब के हुन्छ रियाक्ट हुन्छ H2SO4 सित H2SO4 है। यसरी रियाक्ट तब यसले हामीलाई के दिन्छ भन्दाखेरि चाहिँ यसले हामीलाई CaSO4 प्लस CO2 प्लस H2O यो प्रोडक्ट यसले हामीलाई दिन्छ जब क्याल्सियम कार्बोनेट चाहिँ सल्फ्युरिक एसिडसँग रियाक्ट गर्छ। अझै अर्को इक्जाम्पल पनि छ तपाईहरुलाई अझै क्लियर हुन्छ। हेर्नुहोस् जब हाम्रो के हुन्छ जब हाम्रो HNO3 यानी नाइट्रिक एसिड है HNO3 चाहिँ जब केसँग रियाक्ट हुँदैछ नाइट्रोजन कार्बोनेट सोडियम कार्बोनेट Na2CO3 है। सोडियम कार्बोनेटसँग जब यो रियाक्ट हुन्छ तब यसले हामीलाई के दिन्छ भन्दाखेरि चाहिँ सोडियम नाइट्रेट दिन्छ अनि सोडियम नाइट्रेट सँगसँगै हामीलाई के दिन्छ कार्बन डाइअक्साइड पनि दिन्छ प्लस वाटर पनि दिन्छ। यो चाहिँ थर्ड इक्जाम्पल भयो मेटल कार्बोनेट प्लस एसिडको है। अब अर्को हेर्नुहोस् अघि के हुँदै थियो मेटल कार्बोनेट चाहिँ एसिडसँग रियाक्ट गर्दै थियो है। अब यहाँ चाहिँ मेटल हाइड्रोजन कार्बोनेट चाहिँ एसिडसँग रियाक्ट गर्दा के हुन्छ है सेम अघि जस्तो हुन्छ है। जब मेटल कार्बोनेट चाहिँ एसिडसँग रियाक्ट हुन्छ तब प्रोडक्ट के हुन्छ हाम्रो सल्ट कार्बन डाइअक्साइड प्लस वाटर फर्म हुन्छ। यहाँ पनि सेम जब मेटल हाइड्रोजन कार्बोनेट एसिडसँग रियाक्ट हुन्छ तब सेम सल्ट प्लस कार्बन डाइअक्साइड प्लस वाटर फर्म गर्छ है। अब इक्जाम्पलको तौरमा तपाईहरु हेर्नुहोस्
के छ भन्दाखेरि चाहिँ हाम्रो सोडियम हाइड्रोजन कार्बोनेट के छ एक्जाम्पल हेर्नुहोस् सोडियम हाइड्रोजन कार्बोनेट सोडियम हाइड्रोजन कार्बोनेट जब केसँग रिएक्ट हुन्छ सल्फ्युरिक एसिड H2SO4 जब सल्फ्युरिक एसिडसँग चाहिँ यो रिएक्ट गर्छ तब हामीलाई यसले तीनटा कुरा दिन्छ एउटा त सल्ट द्याट इज NaCl प्लस यसले हामीलाई कार्बन डाइअक्साइड दिन्छ प्लस यसले हामीलाई वाटर पनि दिन्छ है। अब हेर्नुहोस् जब यो रिएक्सनद्वारा फर्म भएको कार्बन डाइअक्साइड चाहिँ के हुन्छ यो निस्किन्छ त्यो चाहिँ के हुन्छ लाइम वाटरसँग गएर मिल्छ हो तब त्यसले चाहिँ अर्को रिएक्सन के गर्छ भन्दाखेरि हेर्नुहोस् के गर्छ त्यहाँ चाहिँ कहाँ जान्छ CaOH2 जुन चाहिँ छ यो चाहिँ केसँग रिएक्ट हुन्छ अघि निक्लेको कार्बन डाइअक्साइडसँग रिएक्ट हुन्छ है। अब त्यो कार्बन डाइअक्साइड मिलेर चाहिँ यसले हामीलाई के बनाउँछ भन्दाखेरि चाहिँ यसले हामीलाई CaCO3 क्याल्सियम कार्बोनेट प्लस वाटर चाहिन्छ है क्याल्सियम कार्बोनेट प्लस वाटर चाहिन्छ र जुन चाहिँ क्याल्सियम कार्बोनेट फर्म भयो तपाईको यो चाहिँ के हो प्रिसिपिटेट हो व्हाइट प्रिसिपिटेट हो। अब हेर्नुहोस् है जुन चाहिँ अघि हाम्रो के भएको थियो रिएक्सन्सबाट क्याल्सियम कार्बोनेट बनिएको थियो नि है। अब त्यो क्याल्सियम कार्बोनेट चाहिँ के चाहिँ हुँदैछ रिएक्ट भयो कार्बन डाइअक्साइड र वाटरसँग भने त्यसले फेरि हामीलाई के दिन्छ क्याल्सियम हाइड्रोजन कार्बोनेट जो सल्युबल इन वाटर हेर्नुहोस् के छ भन्दाखेरि चाहिँ है के छ भन्दाखेरि जुन चाहिँ हाम्रो अघि CaCO3 है जुन चाहिँ यो क्याल्सियम कार्बन अघि रिएक्सनबाट बनेको छ है यो चाहिँ रिएक्ट हुँदैछ केसँग भन्दाखेरि चाहिँ CO2 सँग रिएक्ट हुँदैछ प्लस अघि केसँग रिएक्ट हुँदैछ प्लस H2O है प्लस H2 सँग रिएक्ट भएर चाहिँ यसले हामीलाई के दिँदैछ भन्दाखेरि चाहिँ यसले हामीलाई दिन्छ CaHCO3 को ट्वाइस है यो दिन्छ जब CaCO3 चाहिँ कार्बन डाइअक्साइडसँग र वाटरसँग रिएक्ट हुन्छ जब हामीलाई CaHCO3 होल ट्वाइस दिन्छ यो चाहिँ के हुन्छ सल्युबल इन वाटर हुन्छ यो चाहिँ है। अब अर्को हेर्नुहोस् अब हामीले के अल्टिमेटली के हेर्यो भने मेटल एसिड रिएक्ट विथ मेटल एसिड रिएक्ट विथ मेटल कार्बोनेट एसिड रिएक्ट विथ मेटल हाइड्रोजन कार्बोनेट गऱ्यो है। अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब चाहिँ हामीले गर्नेछौँ एसिड रिएक्ट विथ बेस। अब एसिड चाहिँ बेससँग रिएक्ट गर्दा के हुन्छ त है। अब हेर्नुहोस् है जब एसिड र बेस रिएक्ट हुन्छ तब के फर्म हुन्छ सल्ट प्लस वाटर फर्म हुन्छ है जब एसिड प्लस बेस रिएक्ट है। अब जब एसिड अब हेर्नुहोस् सपोज ए इज द एसिड है ए चाहिँ एसिड भयो अरे प्लस बी मतलब बेस है। जब एसिड र बेस रिएक्ट हुन्छ तब प्रोडक्ट चाहिँ हाम्रो के फर्म हुन्छ भन्दाखेरि सल्ट मानिलियो एस इज अ सल्ट प्लस वाटर H2O है यो फर्म हुन्छ। जब एसिड र बेस रिएक्ट हुन्छ नि तब सल्ट प्लस वाटर फर्म हुन्छ। इक्जाम्पलको तौरमा हेर्नु हुने भन्दाखेरि चाहिँ के छ भन्दाखेरि इक्जाम्पलको तौरमा हेर्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ NaOH है NaOH हाम्रो के एउटा बेस हो है। यो चाहिँ केसँग रिएक्ट गर्दैछ यो चाहिँ रिएक्ट गर्दैछ HCl
है। यो चाहिँ केसँग रिएक्ट गर्दैछ, यो चाहिँ रिएक्ट गर्दैछ HCl, HCl सँग रिएक्ट गर्दैछ। HCl के एउटा HCl एउटा एसिड है, र यो दुईटा रिएक्ट गरेर के दिन्छ भन्दाखेरि हामीलाई सल्ट दिन्छ। सल्ट इज NaCl, NaCl, NaCl हाम्रो सल्ट हो, प्लस अर्को के दिन्छ यसले हामीलाई वाटर दिन्छ, द्याट इज H2O है, यो दिन्छ। अब हेर्नुहोस् अर्को टपिक चाहिँ छ अब न्युट्रलाइजेसन रिएक्सन्स है। न्युट्रलाइजेसन रिएक्सन्स हेर्नुहोस् के छ। न्युट्रलाइजेसन रिएक्सन्स भनेको चाहिँ रिएक्सन्स बिट्विन एन एसिड एन्ड अ बेस टु गिभ अ सल्ट एन्ड अ वाटर इज नोन एज न्युट्रलाइजेसन रिएक्सन्स। अब न्युट्रलाइजेसन रिएक्सन भनेको चाहिँ के भन्दाखेरि रिएक्सन्स बिट्विन एसिड एन्ड बेस, एसिड एन्ड बेस जब रिएक्ट गर्छन् है, के हुन्छ जब एसिड एन्ड बेस जब यो रिएक्ट गर्छन्, एसिड प्लस बेस हुन्छ, तब प्रोडक्ट चाहिँ हाम्रो के हुन्छ अरे सल्ट प्लस वाटर है। सल्ट प्लस वाटर हाम्रो प्रोडक्ट फर्म हुन्छ। त्यो जुन चाहिँ रिएक्सन्स छ त्यस्तै रिएक्सन्सलाई चाहिँ हामीले के भन्छ न्युट्रलाइजेसन रिएक्सन्स भनेर भनिन्छ भनेर यहाँ न्युट्रलाइजेसन रिएक्सन्स यहाँ भन्दैछ है। इक्जाम्पल जुन चाहिँ थियो अघि हेर्नुहोस्, इक्जाम्पल के थियो हाम्रो भन्दाखेरि चाहिँ जब के भएको थियो, जब हाम्रो के थियो NaOH बेस हो है, र यो के हुँदै थियो रिएक्ट गर्दै थियो केसित HCl र एसिड हो है, र रिएक्सन भएर के हुँदै थियो यसले हामीलाई प्रोडक्ट के दिँदै थियो NaCl है, NaCl र सल्ट हो, प्लस अर्को के दिँदै थियो वाटर दिँदै थियो। अब हेर्नुहोस् अर्को टपिक के छ मेटालिक अक्साइड है। अब मेटालिक अक्साइड मतलब रिएक्सन्स अफ एसिड विथ मेटालिक अक्साइड है। जब एसिड चाहिँ मेटालिक अक्साइडसँग रिएक्ट हुन्छ तब के फर्म हुन्छ त है। अब हेर्नुहोस् जब हाम्रो एसिड चाहिँ केसँग रिएक्ट हुन्छ, कुनै पनि मेटलको अक्साइड मेटालिक अक्साइडसँग चाहिँ जब हाम्रो मेटालिक अक्साइडसँग चाहिँ कुनै पनि अब एसिड चाहिँ हाम्रो जब कुनै पनि मेटालिक अक्साइडसँग रिएक्ट हुन्छ है, तब यसले हामीलाई प्रोडक्ट के दिन्छ सल्ट प्लस वाटर, सेम प्रोडक्ट दिन्छ जो अघि हाम्रो न्युट्रलाइजेसन रिएक्सन्समा दिँदै थियो, जहाँ चाहिँ के हुँदै थियो एसिड र बेस रिएक्ट गरेर जुन चाहिँ सल्ट प्रोडक्ट के सल्ट र वाटर दिँदै थियो, यहाँ सेम हुन्छ। जब एसिड मेटालिक अक्साइडसँग रिएक्ट हुन्छ तब पनि हाम्रो प्रोडक्ट के हुन्छ सल्ट एन्ड वाटर नै हुन्छ। र अब हेर्नुहोस् अर्को चाहिँ छ हाम्रो टपिक, नेक्स्ट टपिक छ अहिलेसम्म हामीले के पढ्यो एसिड चाहिँ केसँग रिएक्ट हुँदैछ, एसिड चाहिँ मेटलसँग रिएक्ट हुँदाखेरि के हुँदैछ, एसिड मेटल कार्बनसँग रिएक्ट हुँदा के हुँदैछ, एसिड मेटल हाइड्रोजन कार्बनसँग रिएक्ट हुँदा के हुँदैछ, र एसिड बेससँग रिएक्ट हुँदाखेरि के हुँदैछ, र एसिड मेटालिक अक्साइडसँग रिएक्ट हुँदाखेरि के हुँदैछ भन्ने कुरा पढ्यो। अब नेक्स्ट चाहिँ हामी के पढ्छौँ भन्दाखेरि चाहिँ रिएक्सन्स अफ बेस है। बेस चाहिँ मेटलसँग रिएक्ट हुँदा के हुन्छ हैन, र अरू पनि सब्स्टेन्ससँग बेस रिएक्ट गर्यो भने के हुन्छ भन्ने कुरा चाहिँ अब हामी पढ्छौँ। अब हेर्नुहोस् रिएक्सन्स अफ बेस विथ मेटल है। जब चाहिँ के हुन्छ, जब चाहिँ हाम्रो के हुन्छ मेटल चाहिँ केसँग रिएक्ट हुन्छ बेससँग रिएक्ट हुन्छ है। अब मेटल चाहिँ बेससँग रिएक्ट हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेस मतलब अल्काली पनि भनिन्छ है, तपाईँलाई याद होला मैले फर्स्ट च्याप्टरमा भनेको थिएँ। अब जब मेटल चाहिँ बेससँग रिएक्ट हुन्छ तब के हुन्छ प्रोडक्ट हाम्रो के हुन्छ सल्ट प्लस हाइड्रोजन है, सल्ट प्लस हाइड्रोजन फर्म हुँदो रहेछ। अब यहाँ हेर्नुहोस् के छ इक्जाम्पलको तौरमा यो के हुन्छ, जब यो रिएक्ट हुन्छ यो रिएक्ट हुँदाखेरि सल्ट प्लस हाइड्रोजन ग्यास है, सल्ट प्लस हाइड्रोजन ग्यास हाम्रो फर्म हुन्छ। इक्जाम्पलको तौरमा हेर्नुहोस् हाम्रो के छ NaOH, NaOH इज द बेस है, बेस हो। जब यो केसँग रिएक्ट हुँदैछ मेटल यानि जिङ्क, हेर्नुहोस् इक्जाम्पलको तौरमा जिङ्क इज आवर मेटल, तब हाम्रो प्रोडक्ट के फर्म हुँदैछ, प्रोडक्ट हुँदैछ Na2ZNO2 है। यसलाई के भन्छ हामीले Na2ZNO2 इज सोडियम जिङ्केट प्लस के फर्म हुँदैछ हाम्रो प्लस H2 हाम्रो फर्म हुँदैछ। सो जब कुनै पनि बेस हाम्रो मेटलसँग रिएक्ट हुन्छ तब हाम्रो प्रोडक्ट के फर्म हुँदो रहेछ सल्ट प्लस हाइड्रोजन ग्यास फर्म हुँदो रहेछ।
अब अर्को हेर्नुहोस्, अझै अर्को पनि इक्जाम्पल्स छ हाम्रो है। अघिकैबाट इक्जाम्पल्स छ, के छ भन्दाखेरि चाहिँ जब NaOH है चाहिँ रियाक्ट हुँदैछ एलसँग, एल्युमिनियमसँग र वाटरसँग है, तब हाम्रो प्रोडक्ट के फर्म हुँदो रहेछ, NaAlO2 र प्लस हाइड्रोजन ग्यास फर्म हुँदो रहेछ है। NaAlO2 के एउटा सल्ट है प्लस हाइड्रोजन ग्यास फर्म हुँदो रहेछ है। अब अर्को चाहिँ हेर्नुहोस्, हाम्रो के छ, अर्को चाहिँ जब बेस चाहिँ नन मेटालिक अक्साइडसँग रियाक्ट हुन्छ तब के फर्म हुन्छ। हेर्नुहोस्, जब बेस चाहिँ नन मेटालिक है, जब बेस है, जब हाम्रो बेस चाहिँ के हुन्छ, रियाक्ट हुन्छ नन मेटालिक अक्साइड है, नन मेटालिक अक्साइडसँग जब रियाक्ट हुन्छ तब हाम्रो प्रोडक्ट के फर्म हुँदैछ, प्रोडक्ट फर्म हुँदैछ हाम्रो सल्ट प्लस वाटर नै हाम्रो प्रोडक्ट हुँदो रहेछ है। सल्ट प्लस वाटर नै हाम्रो प्रोडक्ट हुँदो रहेछ। सब इक्जाम्पल्सहरू हेरौँ है। इक्जाम्पल चाहिँ के दिएको छ हामीलाई भन्दाखेरि चाहिँ इक्जाम्पल चाहिँ हेर्नुहोस्, इक्जाम्पल चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ जब हाम्रो क्याल्सियम हाइड्रोक्साइड है, जब हाम्रो क्याल्सियम हाइड्रोक्साइड है, जब हाम्रो क्याल्सियम हाइड्रोक्साइड चाहिँ के हुन्छ, रियाक्ट हुन्छ केसँग, नन मेटालिक अक्साइड CO2सँग रियाक्ट हुन्छ है, त हाम्रो प्रोडक्ट चाहिँ के फर्म हुँदो रहेछ त भन्दाखेरि चाहिँ क्याल्सियम कार्बोनेट, CaCO3 प्लस के फर्म हुन्छ हाम्रो, त्यो सँगसँगै वाटर पनि फर्म हुन्छ है। र अझै अर्को इक्जाम्पल्स पनि छ हाम्रोमा। अर्को इक्जाम्पल चाहिँ के छ भन्दाखेरि चाहिँ सोडियम हाइड्रोक्साइड है, सोडियम हाइड्रोक्साइड NaOH है, NaOH है। NaOH जुन चाहिँ सोडियम हाइड्रोक्साइड जुन छ हाम्रो, त्यो चाहिँ जब केसँग रियाक्ट हुन्छ, CO2सँग रियाक्ट हुन्छ। सोडियम हाइड्रोक्साइड चाहिँ जब CO2सँग रियाक्ट हुन्छ त हाम्रो प्रोडक्ट चाहिँ के फर्म हुँदो रहेछ भन्दाखेरि चाहिँ Na2CO3 प्लस अर्को के फर्म हुँदो रहेछ, अर्को फर्म हुँदो रहेछ हाम्रो वाटर, अर्को फर्म हुँदैछ हाम्रो वाटर। जब NaOH द बेस जुन चाहिँ CO2 नन मेटालिक अक्साइडसँग रियाक्ट हुन्छ तब हाम्रो प्रोडक्ट चाहिँ Na2CO3 सोडियम कार्बोनेट भन्छ है, सल्ट प्लस वाटर फर्म हुँदो रहेछ। गुड इभिनिङ एभ्रिवान है। अब आजको टपिक छ हाम्रो फर्स्ट टपिक कमन इन एसिड्स। अस्ति जखन हामीले स्टार्ट गरेको छ नयाँ च्याप्टर, त्यो चाहिँ हो एसिड बेस एन्ड सल्ट्स है। र अस्तिसम्म चाहिँ हामीले के पढ्यो भन्दाखेरि एसिड बेसेसको भनेको के हो है, इन्डिकेटर्सले के गर्छन् है, र एसिडले मेटलसँग रियाक्ट हुँदा, बेससँग रियाक्ट हुँदा, मेटल कार्बोनेटसँग रियाक्ट हुँदा, मेटल हाइड्रोजन कार्बोनेटसँग रियाक्ट हुँदा, मेटलिक अक्साइडसँग रियाक्ट हुँदा के फर्म गर्छ। त्यसको बादमा बेस नन मेटलिक अक्साइडसँग रियाक्ट हुँदा, मेटलसँग रियाक्ट हुँदा के फर्म गर्छ, अनि न्युट्रलाइजेसन रियाक्सन्स है, यिनीहरूको बारेमा पढाएको थियो। अब आज स्टार्टिङ फर्स्टमा चाहिँ हामीले पढ्दैछ कमन इन एसिड्स है। एसिड्समा चाहिँ के कमन हुन्छ हेर्नुहोस्, एसिड्स गिभ हाइड्रोजन ग्यास when which react with metal which shows all acids contain hydrogen है। जब एसिड चाहिँ के दिन्छ अरे भन्दा हाइड्रोजन ग्यास दिन्छ अरे जब त्यो कुनै पनि मेटलसँग रियाक्ट गर्छ है। जसरी के देखाउँछ भन्दाखेरि सबै एसिडकोमा के छ, हाइड्रोजन छ है। हेर्नु जस्तै के छ भन्दाखेरि HCl है, HCl लाई जब हामीले के गर्छौँ, अलिकति हिट गर्छौँ है, यो छुट्टिन्छ, के हुन्छ, H प्लस Cl माइनस बनिन्छ
है। अब जस्तै हामी अर्को इक्जाम्पल लियौँ, के भन्नु CH3 COOH है, CH3 COOH यो लियो, त्यसलाई पनि यदि हिट गऱ्यो के हुन्छ, यो छुट्टिन्छ। CH3 COO प्लस के बनिन्छ अर्को H प्लस, माइनस प्लस H प्लस बनिन्छ है। जसरी हेर्नु HCl मा पनि H प्लस छ, त्यहाँ माथि CH3COOH मा पनि के छ H प्लस छ, जसरी के देखाउँछ भन्दाखेरि दुईटाकोमै H प्लस हाइड्रोजन ग्यास रहेछ भन्ने बुझाउँछ। अर्को हेर्नुहोस् कमन इन बेसिस। अब बेसिसमा चाहिँ के कमन छ, A base dissociates hydroxide ion in water which is responsible for the basic behavior of the compound है। के भन्दैछ, A base dissociated, बेस चाहिँ के डिसोसिएट गर्छ अरे भन्दाखेरि चाहिँ हाइड्रोक्साइड आयन हैन, बेसले चाहिँ हाइड्रोक्साइड आयन डिसोसिएट गर्छ वाटरमा, जो चाहिँ के छ केमा रेस्पोन्सिबल छ भन्दाखेरि चाहिँ कम्पाउन्डको बेसिक बिहेभियरमा रेस्पोन्ड छ है। बेसकोमा चाहिँ के हुँदो रहेछ हाइड्रोक्साइड आयन हुँदो रहेछ है वाटरमा, जसको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ केसको लागि रेस्पोन्सिबल छ, यो कम्पाउन्डको बेसिक बिहेभियरको लागि रेस्पोन्ड छ। एक्जाम्पल हेर्नुहोस्, एक्जाम्पल के दिएको छ भन्दाखेरि हामीलाई चाहिँ हेर्नुहोस्, जब पनि के हुन्छ, जब हाम्रो बेस हेर्नुहोस् के दिएको छ हामीलाई NaOH सोडियम हाइड्रोक्साइड है। जब यसलाई हिट गर्यो यो केमा छुट्टिन्छ Na प्लस, Na को प्लस प्लस OH को के हुन्छ OH को माइनस है। अर्कै हेर्नुहोस् चाहिँ के छ हाम्रोमा KOH छ, KOH लाई पनि हिट गर्ने केमा छुट्टिन्छ के प्लस प्लस OH को H को माइनस। हेर्नुहोस् है, यहाँ KOH लाई हिट गर्दाखेरि के त्यहाँ KOH मा पनि OH माइनस छ, होइन NaOH मा पनि OH माइनस छ है। यो चाहिँ के हुन्छ हाइड्रोक्साइड चाहिँ कमन हुन्छ बेसिसमा है, जसले चाहिँ बेसिक बिहेभियर बताउँछ, कम्पाउन्डको बेसिक बिहेभियर। अब नेक्स्ट हेर्नुहोस् हाम्रो के छ एसिड इन वाटर है। एसिड चाहिँ वाटरसँग रिएक्ट गरेर के हुँदो रहेछ है। हेर्नुहोस् हामीलाई यहाँ दिएको छ एसिड इन वाटर है। जब हाम्रो एसिड एक्जाम्पल HCl हाइड्रोक्लोरिक एसिड, जब यो चाहिँ रिएक्ट गर्छ विथ वाटरसँग, जब यो HCl रिएक्ट गर्छ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ प्रोडक्टमा चाहिँ के बनिँदो रहेछ हाइड्रोनियम आयन H3O है। हाइड्रोनियम आयन H3O प्लस Cl माइनस यस्तो बनिन्छ। जब कुनै पनि एसिड चाहिँ वाटरसँग रिएक्ट गर्छ त्यसले के दिँदो रहेछ हाइड्रोनियम आयन H3O प्लस Cl माइनस दिँदो रहेछ है। यस्तो रिएक्ट हुँदो रहेछ एसिड चाहिँ वाटरसँग। अर्को चाहिँ हेर्नुहोस् हाम्रो के छ भन्दाखेरि बेस इन वाटर है। जब पनि बेसलाई चाहिँ वाटरमा सँग रिएक्ट गर्दाखेरि के हुन्छ त हेर्नुहोस्, हामी के लियौँ इक्जाम्पलको तौरमा लियौँ NaOH
NaOH है सोडियम हाइड्रोक्साइड हाम्रोमा छ यो चाहिँ केसँग रिएक्ट गर्ने चाहिँ वाटर H2O वाटर लगाइदिउँ हैन के बनिन्छ हाम्रो प्रोडक्टमा चाहिँ भन्दाखेरि चाहिँ Na+ अनि OH को माइनस यो बनिन्छ जब बेस चाहिँ केसँग रिएक्ट हुन्छ वाटरसँग रिएक्ट हुँदाखेरि है अर्को के छ भन्दाखेरि बेसिक which are soluble in water are called basics which are soluble in water are called alkalis है अल्कालिस जुन चाहिँ बेसिक चाहिँ सोल्युबल हुन्छ वाटरमा त्यसलाई चाहिँ हामीले के भनेर भन्छ अल्कालिस भनेर भनिन्छ है अब यहाँ चाहिँ एक्जाम्पल हेर्नुहोस् के दिएको रहेछ हामीलाई KOH है के दिएको छ KOH लाई पनि वाटरमा हाल्यो भने के दिन्छ हामीलाई K+ + OH- है जस्तै कि MgOH लाई पनि वाटरसँग रिएक्ट गर्यो भने Mg2+ + 2OH- चाहिँ दिन्छ र जब हाइड्रोजन H+ + हाइड्रोक्साइड आयन OH- लाई रिएक्ट गरिन्छ तब हाम्रो के फर्म हुन्छ वाटर फर्म हुन्छ अनि चाहिँ अर्को के दिएको छ HX+MOH यसले के गर्दो रहेछ यो रिएक्सन चाहिँ एक्जाम्पल्स है के हुन्छ MX+ HOM फर्म गर्छ है यहाँ चाहिँ OH- ले चाहिँ के दिएको छ बेस दिएको छ किनकि सबै बेसकोमा चाहिँ के हुन्छ भन्दाखेरि कमनमा चाहिँ OH- हुन्छ र एसिड सबैकोमा के हुन्छ कमन चाहिँ H+ हुन्छ अब अर्को हेर्नुहोस् के छ टपिक रहेछ डाइल्युसन हेर्नुहोस् Mixing an acid or base with water results in decreasing in concentration of ions H3O मतलब hydronium ion है ना OH- per unit volume. Such a process called dilution and the acid or the base is said to be diluted. है के रहेछ डाइल्युसन भनेको चाहिँ मिक्सिङ एन्ड एसिड अर बेस है जब कुनै पनि एसिड र बेस चाहिँ हामीले केसँग मिक्स गर्छौँ भन्दाखेरि वाटरसँग मिक्स गर्छौँ के फर्म गर्दो रहेछ हैन के हुँदो रहेछ भन्दाखेरि चाहिँ फर्म गर्दो रहेछ भन्दाखेरि चाहिँ वाटर रिजल्ट के गर्दो रहेछ त्यसले चाहिँ भन्दाखेरि चाहिँ डिक्रिज कन्सन्ट्रेसन हाइड्रोनियम आयन या फिर हाइड्रोक्साइड आयनको यिनीहरूको पर युनिट भोल्युमको कन्सन्ट्रेसन चाहिँ के भन्छ डिक्रिज गर्दो रहेछ जसको डिक्रिज गर्दो रहेछ र त्यही प्रोसेसलाई चाहिँ हामीले के भन्दो रहेछ डाइल्युसन भनेर भनिँदो रहेछ र जुन चाहिँ एसिड र बेस छ त्यसलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ डाइल्युट हुँदैछ के प्रोसेसद्वारा डाइल्युसनद्वारा जसमा चाहिँ के हुन्छ एसिड र बेस चाहिँ वाटरसँग रिएक्ट हुँदाखेरि तिनीहरूको आयन्स चाहिँ के हुँदैछ कन्सन्ट्रेसन अफ आयन्स पर युनिट भोल्युम चाहिँ के हुँदैछ डिक्रिज भएर जाँदैछ अर्को के छ यहाँ अल्काली इज सोल्युबल इन वाटर सोपी टच बिटर कोरोसिभ एन्ड कज हार्म है अल्काली चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ सोल्युबल इन वाटर है सोल्युबल इन वाटर हुँदो रहेछ अल्काली चाहिँ सोपी टेस्ट टच हुँदो रहेछ टच गर्दाखेरि अब नरम खालके बिटर है र हार्म पनि गर्नु सक्दो रहेछ अब हेर्नुहोस् अर्को चाहिँ के छ हाम्रो टपिक भन्दाखेरि चाहिँ युनिभर्सल इन्डिकेटर है अब युनिभर्सल इन्डिकेटर हेर्नुहोस् The indicator which determine the strength as well as acidic or basic nature of the solution के हुन्छ भन्दाखेरि यो चाहिँ यस्तो खालको इन्डिकेटर हो जसले चाहिँ के डिटरमाइन गर्छ भन्दाखेरि चाहिँ स्ट्रेन्थ है स्ट्रेन्थ र एज वेल एज एसिड और बेसिक नेचर सल्युसन कस्तो खालको नेचर सो गर्छ त्यो एसिडिक हो कि बेसिक हो त्यो सँगै त्यसको स्ट्रेन्थ पनि डिटरमाइन गर्छ त्यसलाई चाहिँ भनिन्छ हामीले युनिभर्सल इन्डिकेटर
a scale measuring hydrogen ion concentrations in a solutions called pH scale है र जुन चाहिँ स्केलले मेजर गरिन्छ यो है हैन जुन चाहिँ स्केलले मेजर गरिन्छ सल्युसन एसिडको कि बेसिकको भनेर जुन चाहिँ डिटरमाइन गरिन्छ हैन हाइड्रोजन आयन्स मेजर गरिन्छ हाइड्रोजन आयनको कन्सन्ट्रेसन कति छ सल्युसनमा त्यसलाई चाहिँ भन्छ हामीले pH स्केल यहाँ pH स्केलमा p चाहिँ के हो भन्दाखेरि p के स्ट्यान्ड गर्छ भन्दाखेरि पोटेन्स जसको मिनिङ चाहिँ के हो पावर पोटेन्स मिन्स अ पावर है र अर्को चाहिँ के छ यहाँ pH स्केल रेन्ज फ्रम भ्याल्यु 0 to 14 है pH स्केलमा भ्याल्यु कति हुन्छ 0 देखि लिएर 14 सम्म हुन्छ जसमा 0 चाहिँ एकदम एसिडिक हो र 14 चाहिँ एकदम अल्कालाइन एकदम है र 7 चाहिँ के हो न्यूट्रल हो 7 भन्दा मुनि जतिमा हुन्छ 6 5 यिनीहरू एसिडिक हो र 7 भन्दा उकालो जुन चाहिँ हुन्छ जस्तो कि 8 9 उकालो जाति जान्छ त्यो चाहिँ अल्काली हो अब हेर्नुस् pH value less than 7 is acidic and pH value which is greater than 7 is alkaline के हुन्छ जब 7 भन्दा मुनि आउँछ तब इन्क्रिज स्ट्रेन्थ अफ एसिडको इन्क्रिज स्ट्रेन्थ बढेर जान्छ जब 7 भन्दा उकालो जान्छ तब बेसको स्ट्रेन्थ बढेर जान्छ है यो हेर्नुस् मैले यो के दिएको छु यो तपाईहरुको pH स्केल हो जसमा चाहिँ CN भ्यालु हेर्नु 0 1 2 3 है काट्दैन 14 सम्म त्यसमा चाहिँ के हेर्नु 7 न्यूट्रल छ हैन त्यसमा चाहिँ हेर्नु यो एकदम 0 1 2 एकदम एसिडिक हो यहाँ चाहिँ 3 4 5 चाहिँ वीक एसिडिक हो 8 9 10 11 दिएर वीक एसिडिक हो 12 13 14 स्ट्रङ बेसिक हो 8 9 10 11 वेराज एकदम वीक खालके बेसिक हो तर 12 13 स्ट्रङ बेसिक हो है हेर्नु एसिडिकमा के हुन्छ H+ आयन पुरा बेसी हुन्छ है तर एसिडमा हेर्नुस् एसिडमा हाम्रो H+ आयन पुरा बेसी हुन्छ बेसमा के हुन्छ हाम्रो बेसमा OH आयन पुरा बेसी हुन्छ र ह्युमन बडीमा हेर्नुस् ह्युमन बडीमा के छ हाम्रो pH भ्यालु चाहिँ 7.0 देखि लिएर 7.8 सम्म गएको हुन्छ यतिको बीचमा चाहिँ के हुन्छ हाम्रो ह्युमन बडीको pH भ्यालु चाहिँ के चाहिँ लिटरली न्यूट्रल नै हुन्छ अब हेर्नुस् रेन वाटर है जसको pH भ्यालु चाहिँ के भयो 5.6 भन्दा चाहिँ कम्ती आयो भने pH भ्यालु चाहिँ 5.6 भन्दा कम्ती आयो भने त्यसलाई हामीले एसिड रेन है त्यसलाई हामीले के भन्छ एसिड रेन भनेर भनिन्छ हेर्नुस् यहाँ अब हेर्नु अब जब चाहिँ अब pH भ्यालु हाम्रो उयो छ कम्ती छ है हेर्नुस् यहाँबाट के हुन्छ आकाशबाट एसिड रेन पर्छ एसिड रेन हुन्छ अब यहाँ जुन चाहिँ हाम्रो खोलाको पानी छ है यो पानीमा एसिड रेन के हुन्छ बस्छ हैन जसले के गरिदिन्छ त्यो रिभरको वाटरको पनि के गरिदिन्छ pH लाई डिक्रिज गरिन्छ जसले के हुन्छ त्यो अर्कटिक अर्गानिजमको लागि के हुन्छ डिफिकल्ट हुन्छ त्यो रिभरमा सर्भाइभ गर्नु है अगे चाहिँ एटमोस्फियर अफ भेनस इज मेड अप अफ थिक व्हाइट एन्ड येलोइश क्लाउड अफ सल्फ्युरिक एसिड यहाँ के भनिन्छ भेनसको जुन चाहिँ एटमोस्फियर छ त्यो चाहिँ एकदमै थिक व्हाइट एन्ड येलोइश क्लाउड अफ सल्फ्युरिक एसिडले बनिएको हुँदो छ अरे सो त्यस्तो खालके इन्भाइरोमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ भेनसमा के गर्न सक्दैन अर्गानिजम सर्भाइभ गर्नु सक्दैन अब अर्को हेर्नुस् pH अफ सोइल मस्ट प्लान्ट्स ह्याभ अ हेल्दी ग्रोथ वेयर pH अफ अ सोइल इज क्लोज टु 7 विच इज नाइदर एसिडिक नर अल्कालाइन है जब सोइलको जुन चाहिँ छ हैन सोइलको pH चाहिँ न्यूट्रल हुन्छ 7 हुन्छ एसिडिक पनि हुँदैन बेसिक पनि हुँदैन त्यति बेला प्लान्ट चाहिँ के हुन्छ सजिलैसँग ग्रोथ गर्न सक्छ एकदम हेल्दी ग्रोथ हुन्छ प्लान्टको तर जब के हुन्छ 7 भन्दा अलिक बेसी भइदिन्छ हैन र या फिर 7 भन्दा अलिक कम्ती भइदिन्छ त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्लान्ट चाहिँ राम्रोसित ग्रोथ गर्नु सक्दैन है न्यूट्रलमा चाहिँ जब 7 छ त्यति बेला चाहिँ प्लान्ट राम्रोसित ग्रोथ गर्छ अर्को छ pH अफ आवर डाइजेस्टिभ सिस्टम है dilute HCl helps in digestion of food that is protein in our stomach excess acid in stomach cause acidity antacid like MgOH2 also known as milk of magnesia and NaHCO3 baking soda are used to neutralize excess acid है अब pH in our digestive system हाम्रो डाइजेस्टिभ सिस्टममा चाहिँ कस्तो खालके छ pH है के हुन्छ भन्दाखेरि हाम्रो स्टोमकमा के हुन्छ हाइड्रोक्लोरिक एसिड हुन्छ है हाइड्रोक्लोरिक एसिडले के गर्छ भन्दाखेरि चाहिँ स्टोमकमा भएको प्रोटिनलाई डाइजेस्ट गर्नुमा के गरिन्छ हेल्प गराउँछ
हैन। र कोही बेला के हुन्छ हाइड्रोक्लोरिक एसिड एकदमै लार्ज एमाउन्टमा निस्किन्छ, प्रड्युस हुन्छ हो। त्यसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ हामीलाई एसिडिटी हुन्छ हैन। अब HCl जुन चाहिँ छ HCl चाहिँ एकदम लार्ज अमाउन्टमा पुरा बेसी अमाउन्टमा हाम्रो के निस्किन्छ बडी स्टोमकमा प्रड्युस हुन्छ हो। सो त्यसको लागि चाहिँ के गर्छ हामीले एन्टासिड युज गरिन्छ, जस्तै MgOH2 है, MgOH2 भयो है। अर्को के युज गरिन्छ हामीले NaHCO3 है, यिनीहरू है, MgOH2 है, MgOH2 भयो है। अर्को के युज गरिन्छ हामीले NaHCO3 है, यिनीहरू है, यिनीहरू छ। यो MgOH2 जसलाई मिल्क अफ म्याग्नेसिया है, बेकिङ सोडा, NaHCO3 यिनीहरू युज गरिन्छ न्युट्रलाइज गर्नुको लागि। अर्को के छ हाम्रो टुथ डिके, कन्भर्ट सुगर इन्टु एसिड when the bacteria present in our mouth convert sugar into acid when pH downs below 5.5, tooth decaying starts. Therefore, excess acid has to be removed by cleaning the teeth with a good quality toothpaste because toothpaste are alkaline in nature. Therefore, it neutralize and prevent tooth decay है। अब टुथ डिके चाहिँ कसरी हुन्छ अरे भन्दाखेरि चाहिँ एकदम के हुन्छ ब्याक्टेरिया जुन चाहिँ हाम्रो प्रेजेन्ट हुन्छ माउथमा है, त्यसले के भन्छ सुगरलाई चाहिँ एसिडमा कन्भर्ट गरिदिन्छ हैन। र जब हाम्रो टिथको जुन चाहिँ pH छ त्यो चाहिँ 5.5 भन्दा कम्ती हुन्छ तब चाहिँ टुथ डिके स्टार्ट हुन्छ है। त्यति बेला हामीले के भन्छ एकदम गुड क्वालिटी टुथपेस्ट युज गर्नुपर्छ, जसले चाहिँ के गरिदिन्छ त्यो जसले चाहिँ के गरिदिन्छ त्यो एसिड जुन चाहिँ प्रड्युस भएको छ त्यसलाई चाहिँ न्युट्रलाइज गरिदिन्छ। किन टुथपेस्ट चाहिँ के हुन्छ एकदम अल्कलाइन हुन्छ नेचरमा, सो त्यसले के भन्छ न्युट्रलाइज गरिदिन्छ र टुथ डिके प्रिभेन्ट गर्छ है। अब टुथ चाहिँ केले बनिएको हुन्छ स्पेसली यहाँ हेर्नुहोस्, टुथ हामीले केले बनिएको हुन्छ हाम्रो टुथ भन्दाखेरि चाहिँ इनेमल, क्याल्सियम हाइड्रोक्सी अपटाइट हार्डेस्ट सब्सटेन्स इन आवर माउथ इन आवर बडी यो चाहिँ टुथ चाहिँ के इनेमलले बनेको हुन्छ, क्याल्सियम हाइड्रोक्सी अपटाइट है, एकदम हार्डेस्ट सब्सटेन्स हाम्रो बडीको। यो चाहिँ के हुँदैन चाहिँ ब्रेक हुँदैन है, तर एकदम स्ट्रङ हुन्छ, तर के हुन्छ यो चाहिँ कोरोड हुन्छ, के हुन्छ यो चाहिँ कोरोड हुन्छ। अब हेर्नुहोस् यहाँ कतिवटा नेचुरल रिसोर्स र उनीहरू कस्तो खालको एसिड हो भन्ने देखाइएको छ है। हेर्नुहोस् भिनिगरमा कस्तो एसिड हुँदो रहेछ, एसिटिक एसिड। अरेन्जमा हुन्छ साइट्रिक एसिड। टमाराइन्डमा हुँदो रहेछ टमाराइन्डमा हुँदो रहेछ टार्टारिक एसिड। अर्को हेर्नुहोस् टमेटोमा हुँदो रहेछ अक्जालिक। अर्को सोयर मिल्क यानि कर्ड, यसमा हुँदो रहेछ हाम्रो ल्याक्टिक एसिड। लेमन वी हेभ एज साइट्रिक एसिड, एन्डस्टिङ एज अ मिथानिक एसिड, र निटोलिस्टिङ पनि के हुँदो रहेछ मिथानिक एसिड हुँदो रहेछ। यो कति यो सब यो इक्जाम्पल्स हो नेचुरल रिसोर्स र उनीहरूको कस्तो खालको एसिड हो भन्ने। गुड मर्निङ सबैजनालाई है। आज चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ फर्स्ट टपिक छ आजको हाम्रो सल्ट्स है। फर्स्ट टपिक आजको हाम्रो छ सल्ट्स चाहिँ अब के हो भन्नु पर्दाखेरि चाहिँ सल्ट्स चाहिँ एउटा आयनिक कम्पाउन्ड हो है, जो चाहिँ कसरी प्रड्युस्ड हुन्छ त भन्दाखेरि चाहिँ न्युट्रलाइजेसन रियाक्सन्स है, जो चाहिँ कसरी प्रड्युस हुन्छ न्युट्रलाइजेसन रियाक्सन, यानि एसिड बेस जब रियाक्ट गर्छ है त्यति बेला के प्रड्युस हुन्छ भन्दाखेरि चाहिँ सल्ट प्रड्युस हुन्छ है। इक्जाम्पलमा हेर्नुहोस्, NaCl is known as table or common salt which enhance the taste of food है। NaCl है हाम्रो के छ NaCl है। NaCl चाहिँ के हो, एउटा कमन सल्ट हो है, हामीले चलाइबस्ने कमन सल्ट सोडियम क्लोराइड है, या फेरि एउटा टेबल सल्ट पनि भनेर भन्छ, जसले चाहिँ के भन्छ फुडको टेस्टलाई बढाइदिन्छ। र इट इज द मोस्ट कमन एमोङ अल अदर सल्ट, र सबै अरू सल्टमा पनि के छ मोस्ट कमन सल्ट नै के हो NaCl हो भनेर भन्दैछ। अर्को हेर्नुहोस्, अर्को के छ हाम्रो फ्यामिली अफ सल्ट्समा के आउँदो रहेछ NaCl, CaCl2 यो केमा बिलङ गर्छ क्लोराइड फ्यामिलीमा बिलङ गर्छ। CaCl2 CaSO4 है
क्याल्सियम क्लोराइड क्याल्सियम सल्फेट यो कहाँ बिलङ गर्दो रहेछ क्याल्सियम फ्यामिलीमा ZnCl2 जिंक क्लोराइड जिंक सल्फेट ZnSO4 यिनीहरू कहाँ बिलङ गर्दो रहेछ जिंक फ्यामिलीमा बिलङ गर्दो रहेछ यो चाहिँ के हो सबै डिफ्रेन्ट टाइप्स अफ सल्ट हो तर यो सबै मध्येमा सबैभन्दा कमन सल्ट चाहिँ के हो NaCl हो यसलाई हामीले कमन सल्ट या फिर टेबल सल्ट पनि भनेर भन्न सकिन्छ अब अर्को हेर्नुहोस् है अब के हुन्छ स्ट्रङ एसिड प्लस स्ट्रङ बेस गिभ्स न्यूट्रल स्ट्रङ एसिड प्लस वीक बेस गिभ्स एसिड वीक एसिड प्लस स्ट्रङ बेस गिभ बेस अब जब हामीले स्ट्रङ एसिड र स्ट्रङ बेसको रिएक्सन गर्दा हेर दुईटा स्ट्रङ छ है एसिड पनि एकदम खतरा है र बेस पनि एकदम खतरा अब यिनीहरूको रिएक्सन गराइदियो भने चाहिँ के हुँदो रहेछ न्यूट्रल फर्म हुँदो रहेछ है अर्को चाहिँ के छ एकदम एसिड चाहिँ एकदम खतरा छ एकदम खतरा है तर वीक बेस चाहिँ के छैन एकदम वीक छ वीक है वीक एकदम तब के फर्म हुन्छ एसिड डोमिनेट गर्छ वीकलाई हेपिदिन्छ र के फर्म गर्छ एसिड फर्म गर्छ तर जब एसिड वीक छ र बेस एकदम खतरा छ है तब के फर्म हुन्छ हाम्रो प्रोडक्ट चाहिँ बेस फर्म हुँदो रहेछ एक्जाम्पल यहाँ दिएको छ कमन सल्टको कसरी फर्म हुन्छ हेर्नु ल HCl प्लस NaOH जब सोडियम हाइड्रोक्साइड चाहिँ हाइड्रोक्लोरिक एसिडसँग रिएक्ट गर्छ तब के फर्म हुँदो रहेछ NaCl सोडियम क्लोराइड प्लस वाटर फर्म हुँदो रहेछ है र NaCl लाई हामीले कमन सल्ट या फिर टेबल सल्ट पनि भनेर भनिन्छ र जसको pH भ्यालु चाहिँ 7 हुन्छ है pH भ्यालु चाहिँ 7 हुन्छ यो चाहिँ धेरैवटा केमिकल्सहरू बनाउनुमा है म्यानुफ्याक्चर गर्नुमा युज हुन्छ अब हेर्नुहोस् नेक्स्ट टपिक चाहिँ के छ हाम्रो भन्दाखेरि चाहिँ नेक्स्ट टपिक चाहिँ छ हाम्रो सोडियम हाइड्रोक्साइड के छ नेक्स्ट टपिक चाहिँ हाम्रो छ सोडियम हाइड्रोक्साइड के छ यहाँ भन्दाखेरि चाहिँ सोडियम हाइड्रोक्साइडमा चाहिँ स्ट्रङ बेस सोडियम हाइड्रोक्साइड चाहिँ के हो एकदम स्ट्रङ बेस हो र यसलाई चाहिँ हामीले काउस्टिक सोडा पनि भनेर भन्छ अर्को नाम यसको अर्को नाम चाहिँ के हो काउस्टिक सोडा सोडियम हाइड्रोक्साइडलाई र इट इज obtained by electrolytic decompositions of solutions of sodium chloride brine which leads to the formations of NaOH sodium hydroxide यो चाहिँ कसरी obtain गरिन्छ भन्दाखेरि चाहिँ इलेक्ट्रोलाइटिक डिकम्पोजिसन अफ सल्युसन अफ सोडियम क्लोराइड यानी ब्राइन त्यसको चाहिँ इलेक्ट्रोनिक डिकम्पोजिसन गर्दाखेरि चाहिँ के फर्म हुँदो रहेछ NaOH सोडियम हाइड्रोक्साइड फर्म हुँदो रहेछ हेर्नुहोस् जब NaCl लाई चाहिँ H2O सँग रिएक्ट गराइदिन्छौँ हामीले तब हामीले NaOH प्लस Cl2 प्लस H2 पाउँछौँ है ब्राइन अब ब्राइन भनेको के हो भन्दाखेरि एक्वस सल्युसन अफ NaCl एक्वस सल्युसन अफ NaCl इज कल्ड अ ब्राइन भनेर भनिन्छ है अब हेर्नुहोस् जब हामीले कसरी NaOH फर्म गर्दो रहेछ भन्दाखेरि चाहिँ जब चाहिँ के हुन्छ हामीले NaCl है NaCl जुन चाहिँ यो छ यसको चाहिँ हामीले रिएक्ट गराइदियो केसँग रिएक्ट गराइदियो वाटरसँग रिएक्ट गराइदियो यसको है प्रोडक्टमा के फर्म हुँदो रहेछ प्रोडक्टमा फर्म हुँदो रहेछ हाम्रो NaOH प्लस के फर्म हुँदो रहेछ अर्को Cl2 प्लस अर्को के फर्म हुँदो रहेछ H2 है हाइड्रोजन ग्यास है यो फर्म हुँदो रहेछ यसरी चाहिँ हामीले के गर्दो रहेछ सोडियम हाइड्रोक्साइड फर्म हुन्छ अब ब्यालेन्स गर्नुको लागि यसको अगाडि 2 लगाइदियो 2 हेर्नुहोस् सोडियम यहाँ 2 भयो यता 1 मात्रै छ फेरि यहाँ 2 लगाइदिनुहोस् सोडियम 2 ब्यालेन्स क्लोरिन यहाँ 2 क्लोरिन ब्यालेन्स हाइड्रोजन ब्यालेन्स छैन है यहाँ 2 लगाइदिनु हाइड्रोजन यहाँ के हुन्छ 4 यतापट्टि पनि 4 ब्यालेन्स अक्सिजन 2 यहाँ 2 ब्यालेन्स यहाँ हेर्नुहोस् है फेरि जुन चाहिँ अघि हाम्रो रिएक्सन थियो नि सोडियम हाइड्रोक्साइड फर्म भएको हेर्नुहोस् रिएक्सन तपाईँ फेरि रिएक्सन हेर्नुहोस् जब हामीले NaCl है यसलाई चाहिँ केसँग रिएक्ट गराइदिएको थियो H2O सँग रिएक्ट गराइदिएको थियो हैन र हाम्रो प्रोडक्ट चाहिँ के फर्म हुँदै थियो त प्रोडक्ट चाहिँ हाम्रो के फर्म हुँदै थियो NaOH है NaOH अन्त यहाँ हेर्नुहोस् प्लसमा Cl2 प्लस H2 यो फर्म हुँदै थियो जब हाम्रो के हुँदै थियो NaCl प्लस H2O चाहिँ रिएक्ट गर्दा हुँदै थियो तब NaOH प्लस Cl2 प्लस H2 फर्म हुँदै थियो अब यो रिएक्सन्समा हेर्नु जुन चाहिँ हाम्रो क्लोरिन छ क्लोरिन चाहिँ कहाँपट्टि जाँदो रहेछ एनोडपट्टि जाँदो रहेछ र हाइड्रोजन चाहिँ
कता जाँदो रहेछ एनोडपट्टि जाँदैछ। अब किन क्लोरिन चाहिँ एनोडपट्टि गयो भन्दाखेरि एज वी अल नो द्याट के हुन्छ एनोड जुन चाहिँ छ एनोड के हुन्छ एनोड के हो पोजिटिभ है र क्याथोड के हो क्याथोड के हुन्छ नेगेटिभ एनोड पोजिटिभ हो र क्याथोड के हाम्रो नेगेटिभ हो। अब हामीलाई याद छ Cl2 Cl को माथि के हुन्छ माइनस H माथि के हुन्छ प्लस हुन्छ कि हुँदैन हैन। सो नेगेटिभ कतापट्टि जान्छ पोजिटिभपट्टि जान्छ Cl पोजिटिभपट्टि जान्छ र H प्लस कतापट्टि जान्छ पोजिटिभ हो जो चाहिँ क्याथोडपट्टि जान्छ हैन। र अब एन्ड द होल प्रोसेस इज कल्ड यो जो चाहिँ प्रोसेस भएको छ नि यो डल्लै प्रोसेसलाई हामीले क्लोर अल्काली भनेर भन्छ। अब यहाँ प्रोडक्ट के हुँदो रहेछ त नम्बर 1 प्रोडक्ट चाहिँ H2 इज अ फ्युल H2 इज युज एज फ्युल मेकिङ फर एमोनिया है। H2 लाई चाहिँ हामीले एज अ फ्युल पनि युज गर्न सकिन्छ र एमोनियाको प्रिपरेसन्समा पनि युज गर्नु सकिन्छ है। र अर्को छ Cl2 है क्लोरिन चाहिँ हामीले CFCsमा युज गर्न सकिन्छ क्लोरोफ्लोरोकार्बन्स युज इन म्यानुफ्याक्चरिङ अफ ब्लिचिङ पाउडरकोमा पनि युज गर्न सकिन्छ र म्यानुफ्याक्चरिङ अफ हाइड्रोक्लोरिक एसिडमा पनि युज गर्न सकिन्छ र अर्को म्यानुफ्याक्चरिङ अफ पेपर सोप डिटर्जेन्ट्सहरूमा पनि हामीले यो युज गर्न सकिँदो रहन्छ। हेर्नुहोस् हाम्रो नेक्स्ट टपिक चाहिँ के छ भन्दाखेरि अब चाहिँ ब्लिचिङ पाउडर है। ब्लिचिङ पाउडरलाई हामीले क्लोराइड अफ लाइम पनि भनेर भन्छ जो चाहिँ सलिड हुन्छ र येलोइस वाइट कलरको हुन्छ र यो चाहिँ हामीले इजिली आइडेन्टिफाई गर्न सकिन्छ स्ट्रङ स्मेल अफ Cl2 है। Cl2 को स्ट्रङ स्मेलले यसलाई हामीलाई इजिली स्मेल गर्न सकिन्छ। अब यो ब्लिचिङ पाउडर चाहिँ कसरी चाहिँ बनिन्छ त भन्दाखेरि हेर्नुहोस् रिएक्सन जब हामीले क्याल्सियम हाइड्रोक्साइड है क्याल्सियम हाइड्रोक्साइड जुन चाहिँ छ हाम्रो यसलाई स्लेक लाइम पनि भनेर भनिन्छ है। जब यसको रिएक्सन चाहिँ हामीले केसँग गरिदिन्छौँ Cl2 सँग यसको रिएक्सन गरिदिन्छौँ तब हामीलाई प्रोडक्टमा के दिन्छ CaOCl2 है द्याट इज ब्लिचिङ पाउडर हो CaOCl2 प्लस के दिन्छ यसले हाम्रो H2O पनि दिन्छ है। अब यो चाहिँ के हुन्छ बेसिक इन नेचर हुन्छ यो र अर्को हेर्नुहोस् युजेस यसको के छ भन्दाखेरि चाहिँ टु मेक ड्रिङ्किङ वाटर फ्री फ्रम जम्स है ड्रिङ्किङ वाटरलाई फ्री फ्रम जम्स बनाइदियो। सेकेन्ड वाज एज एन अक्सिडाइजिङ एजेन्ट इन मेनी केमिकल इन्डस्ट्री र धेरैवटा केमिकल इन्डस्ट्रीमा एज एन अक्सिडाइजिङ एजेन्ट पनि हामीले ब्लिचिङ पाउडरलाई युज गर्न सकिँदो रहेछ। अब नेक्स्ट टपिक इज बेकिङ सोडा। इट्स केमिकल नेम इज सोडियम हाइड्रोजन कार्बोनेट NaHCO3 है। बेकिङ सोडाको केमिकल नेम के रहेछ NaHCO3 है सोडियम हाइड्रोजन कार्बोनेट भनेर भन्छ है या फिर यसलाई हामीले सोडियम बाइकार्बोनेट भन्दा पनि हुन्छ। अब यो चाहिँ कसरी बनिन सकिन्छ त हामीले भन्दाखेरि चाहिँ हेर्नुहोस् के छ हाम्रोमा जब हामीले NaCl है सोडियम क्लोराइडको रिएक्सन गराइदिन्छौँ केसँग जब हामीले सोडियम क्लोराइडको रिएक्सन गराइदिन्छौँ CO2 प्लस H2O प्लस NH3 है जब हामीले के गराइदिन्छौँ सोडियम क्लोराइड प्लस वाटर प्लस कार्बन डाइअक्साइड प्लस एमोनियाको रिएक्सन गराइदिन्छौँ तब हाम्रो प्रोडक्ट के फर्म हुन्छ एमोनियम क्लोराइड प्लस के फर्म हुँदो रहेछ सोडियम हाइड्रोजन कार्बोनेट NaHCO3 है यो फर्म हुँदो रहेछ बुझ्नुभयो है यो फर्म हुन्छ। र अर्को जब हामीले के गरेछ हाम्रो जुन चाहिँ प्रोडक्ट निस्केछ नि NaHCO3 है जब हामीले यसलाई के गर्छौँ हिट गरिदिन्छौँ तब हाम्रो के बनिँदो रहेछ भन्दा सोडियम कार्बोनेट Na2CO3 सोडियम कार्बोनेट प्लस
वाटर H2O प्लस के बनिन्छ CO2 कार्बन डाइअक्साइड बनिँदो रहेछ, जुन चाहिँ हाम्रो सोडियम क्लोराइड प्लस हाइड्रोजन प्लस कार्बन डाइअक्साइड प्लस एमोनियाको रियाक्ट गरेर बनाएको जुन चाहिँ प्रोडक्ट छ सोडियम हाइड्रोजन कार्बोनेट। यसलाई चाहिँ हामीले फेरि हिट गऱ्यो भने चाहिँ सोडियम कार्बोनेट प्लस वाटर प्लस कार्बन डाइअक्साइड फर्म हुँदो रहेछ। अर्को छ युजेस। यसको युजेस के छ भन्दाखेरि चाहिँ युज इन सोडा एसिड फायर एक्सटिङ्ग्युजर है, सोडा एसिड फायर एक्सटिङ्ग्युजरमा युज हुन्छ। अर्को छ अल्सो एज इन्ग्रेडियन्ट इन एन्टासिड है, इन्ग्रेडियन्ट इन एन्टासिड पनि हो यो। र मिक्स्ड विथ वाटर अर हिटेड, जब हामीले यसलाई वाटरसँग मिक्स गर्छौँ सोडियम हाइड्रोजन कार्बोनेटलाई या फिर हिट गर्छौँ है, यसले के दिँदो रहेछ हामीलाई प्रोडक्ट चाहिँ भन्दाखेरि चाहिँ CO2 H2O प्लस सोडियम सल्ट अफ एसिड यो दिन्छ। र जुन चाहिँ CO2 हाम्रो निस्केको छ त्यो चाहिँ हामीले केमा युज गर्छौँ भन्दाखेरि इट हेल्प टु मेक ब्रेड स्पन्जी एन्ड सफ्ट है, ब्रेडहरू बनाउँदाखेरि स्पन्जी सफ्ट बनाउँछ है, ब्रेड या फिर केकहरू बनाउँदाखेरि है, त्यसमा काम लाग्दो रहेछ। नेक्स्ट चाहिँ हेर्नुहोस्, नेक्स्ट के छ हाम्रो भन्दाखेरि वासिङ सोडा। वासिङ सोडाको फर्मुला के छ Na2CO3.10H2O इज द फर्मुला अफ वासिङ सोडा। यो बेसिक सल्ट हो, बेसिक हो हैन। र जब हामीले यो वासिङ सोडा चाहिँ कसरी फाइन्ड गर्न पाउँछौँ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो अघिको रियाक्सन थियो, जब हामीले सोडियम हाइड्रोजन कार्बोनेटलाई चाहिँ हिट गर्दाखेरि सोडियम कार्बोनेट फर्म भएको थियो हैन, त्यही सोडियम कार्बोनेटलाई चाहिँ जब हामीले रियाक्सन गराइदिन्छ 10 मोलिकुलर वाटरसँग, तब हाम्रो के हुन्छ सोडियम हाइड्रोजन कार्बोनेट .10H2O पाउँछौँ। र अब यो वासिङ सोडा केमा युज हुन्छ भन्दाखेरि चाहिँ युज इन ग्लासेस एन्ड पेपर इन्डस्ट्रिज, ग्लास र पेपर इन्डस्ट्रिजतिर युज हुन्छ। र अर्को चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि इट इज युज फर रिमुभिङ पर्मानेन्ट हार्डनेस अफ वाटर है, पर्मानेन्ट हार्डनेस अफ वाटर रिमुभ गर्नको लागि पनि हामीले के युज गरिन्छ वासिङ सोडा युज गरिन्छ। अब हेर्नुहोस् द लास्ट टपिक छ प्लास्टर अफ प्यारिस। प्लास्टर अफ प्यारिस है, अब प्लास्टर अफ प्यारिसमा हेर्नुहोस् रियाक्सन्स के छ। जब हामीले CuSO4 यानी कपर सल्फेट है, कपर सल्फेट .2H2O यसलाई चाहिँ के गर्छौँ हिट गर्छौँ, कति क्याल्भिनमा 373 क्याल्भिनमा जब हामीले यसलाई हिट गर्छौँ यसले के फर्म गर्छ CuSO4.12H2O है, यसले यो फर्म गर्छ। र यो CaSO4.12H2O इज कल्ड के भन्छ यसलाई क्याल्सियम सल्फेट हेमिहाइड्रेट भन्छ, द्याट इज प्लास्टर अफ प्यारिस। र जुन चाहिँ CuSO4.2H2O यानी गिप्सम है, गिप्समलाई हिट गऱ्यो भने चाहिँ हाम्रो के बनिन्छ प्लास्टर अफ प्यारिस बनिँदो रहेछ है। अब जुन चाहिँ यही प्लास्टर अफ प्यारिसलाई चाहिँ फेरि हेर्नुहोस्, अब जुन चाहिँ हाम्रो प्लास्टर अफ प्यारिस छ नि CaSO4.12H2O यसलाई चाहिँ फेरि हामीले रियाक्सन गराइदियो अरे 1:2H2O सित, अनि यसले के फर्म गर्छ भने यसले गिप्सम फर्म गर्छ CuSO4.2H2O है, यसले फेरि गिप्समै फर्म गरिहाल्छ है। र अब यो प्लास्टर अफ प्यारिसको युजेस चाहिँ के छ भन्दाखेरि मेकिङ टोइज मेटेरियल्स फर डेकोरेसन्स एन्ड मेकिङ स्मुथ सर्फेस बनाउनुमा चाहिँ हामीले के युज गरिन्छ प्लास्टर अफ प्यारिस युज गरिन्छ।